एकदम कस्तो लाग्छ दुःख लाग्छ कि सुख लाग्छ एउटा अनुभव एकदमै खुसी लाग्छ एकदमै खुसी लाग्छ होइन यो जिरो ब्यालेन्स भन्ने बित्तिकै हामी नमस्कार दर्शकवृन्द तपाईहरुलाई स्वागत छ उमा अनलाइन टिभीमा र तपाईले हेरिरहनु भएको छ अहिलेसम्म उमा अनलाइन टिभी र आज हामी विशेष खासै त्यस्तो गीत संगीतको कुरा गर्दैनौं हामी आज चाहिँ एकजना हामीले पाहुनालाई निम्ताएका छौं र पाहुना हुनुहुन्छ एकदम धरानको जल्दो बल्दो एकदम समाजसेवी हुनुहुन्छ र धेरै भन्दा धेरै नै राम्रो उहाँले काम गरेर आइरहनु भएको छ यतिका वर्ष र अहिले पनि गर्दै हुनुहुन्छ धेरै मेहनती हुनुहुन्छ र उहाँसँग आज हामी मिठो कुराकानी गर्नेछौं र तपाईहरुलाई उमा अनलाइनमा फेरि पनि स्वागत छ र उहाँ हुनुहुन्छ होप धरानका निश्चल पालिकेज्यू अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ म उमा अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई धन्यवाद एकदमै सन्चै हुनुहुन्छ नि एकदम हजुर ठीक छ हजुरको परिचय पाउन हाम्रो दर्शकलाई नमस्कार म निश्चल मोहन पलिखे म एउटा होटल व्यवसायी पर्यटक व्यवसायी म इभेन्ट म्यानेजमेन्ट कम्पनीको म म्यानेजिङ डाइरेक्टर प्लस म चाहिँ अहिले होप धरान संस्थाको चाहिँ अध्यक्ष साथै म धरानको विभिन्न धेरैवटा सङ्घ संस्थामा पनि आबद्ध छु थ्याङ्क यू र पक्कै पनि सन्चै हुनुहुन्छ र यो लकडाउनमा चाहिँ हजुरले कसरी चाहिँ बिताउनु भयो आफ्नो टाइमहरू अलिकति हाम्रो दर्शकहरूलाई पुरै जनाइदिनुहोस् लकडाउनमा चाहिँ हामी अरूभन्दा पनि धरानको कन्टेक्स्टमा चाहिँ सबैभन्दा पहिला फ्रन्ट लाइनमा बसेर काम गर्ने संस्था नै होप धरान थियो र जस्तो लकडाउन सुरु भयो हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ होप धरानले आफ्नो पाराले आफ्नो तरिकाले विभिन्न सहयोगी हातहरूसँग विभिन्न सहयोगी संस्थासँग धरान उपमहानगरपालिका लगायत हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा चाहिँ हामीले चाहिँ यो कोभिड-19मा चाहिँ विभिन्न सामाजिक कामहरूमा चाहिँ हामी आबद्ध रहेर र अहिलेसम्म पनि हाम्रो यो चाहिँ कन्टिन्युएसन चाहिँ भइरहेको छ कन्टिन्यू दिइरहनु भएको छ हजुर र तपाईँ धेरै क्षेत्रमा चाहिँ एकदम आबद्ध हुनुहुन्छ हैन र आफूलाई चाहिँ समाजले के भनेर चाहिँ जस्तो लाग्छ हजुरलाई मलाई चाहिँ समाजले एउटा साधारण समाजसेवी नै भनेर चिन्योस् जस्तो लाग्छ साधारण नै हजुर र तपाईँ समाज सेवा हुनुहुन्छ कहिलेबाट लाग्नुभयो यो क्षेत्रमा यो पनि अलिकति जनाइदिनुहोस् न हाम्रो दर्शकलाई लगभग चाहिँ मैले समाज सेवा गर्न थालेको त लगभग झन्डै 15-16 वर्ष नै भइसक्यो र मैले धेरै चाहिँ पर्सनली पहिला चाहिँ धेरै व्यक्तिगत रूपमा चाहिँ धेरै सेवाहरू गर्थेँ म यसरी चाहिँ सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएर चाहिँ मैले गरेको थिइनँ मैले व्यक्तिगत रूपमा आफ्नो घर परिवारकै नामबाट चाहिँ यसरी धेरैवटा ठाउँमा चाहिँ हामी चाहिँ काम गरेर गर्थ्यौँ र पछि चाहिँ लगभग यो विगत 5 वर्षदेखि चाहिँ म धेरैवटा धरानको संस्थामा आबद्ध छु र अहिले भर्खरै हामीले साउन 23 गते 2076 साल चाहिँ हामीले एउटा होप धरान ब्रिङ्गिङ अ स्माइल इन एभ्री फेस भन्ने नारा यानि कि आशाको किरण धरान जसले चाहिँ हरेक एउटा गरिब दुखी असहाय अशक्त फरक क्षमता भएका व्यक्तिहरू त्यस्तै गरिकन वृद्धहरूको चाहिँ अनुहारमा चाहिँ हामीले चाहिँ एउटा हाँसो ल्याउने प्रयत्न भन्ने नाराको साथ अहिले चाहिँ हामीले होप धरानबाट विभिन्न क्षेत्रमा चाहिँ हामीले सामाजिक कामहरू गर्दै आएका छौँ सामाजिक कामहरू गरिरहनु भएको छ एकदम धेरै भन्दा धेरै नै राम्रो गर्नुभएको छ धरानलाई एकदमै विशेष धन्यवाद र विशेष त हजुरलाई पनि धन्यवादै दिनुपर्छ किनकि एउटा हजुरले गर्दाखेरि होइन यति राम्रो काम गरिरहनु भएको छ र सधैँ यसरी नै गर्दै जानु होला र समाजमा एकदमै लाग्नु भएको छ कसको प्रेरणाबाट चाहिँ लाग्नु भयो तपाईँ कसको विशेष साथ यो प्रेरणा चाहिँ मेरो आमा नै हो मेरो आमा अहिले त हुनुहुन्न र मेरो आमा नै मेरो चाहिँ एकदमै मेरो प्रेरणाको स्रोत हो उहाँ पनि एउटा सोशल वर्कर हुनुहुन्थ्यो यस्तै गरिकन मेरो बाबा पनि
एउटा सामाजिक अभियन्ता नै हुनुहुन्थ्यो र यो सामाजिक काममा चाहिँ अलिकता मेरो सन्तान नै भनौँ, मेरो परिवार नै, मेरो बाउबाजेदेखि नै चाहिँ अलिकता यो धर्म कर्म दान भन्ने कुराहरू चाहिँ सायद गर्दै आउनु भएकोले पनि होला, त्यो अलिकता आफ्नो जिन्समा पनि भएर होला चाहिँ हामी यति साह्रो चाहिँ अहिले लागि परेकै छौँ। भनेपछि जस अब बाजे बजे पुर्खौले नै अब समाजसेवी भएर पनि जस छोराछोरी पनि लाग्नु भएको छ है। एकदमै धेरैभन्दा धेरै राम्रो र पक्कै पनि गर्नुपर्छ हामी मान्छेले होइन, किनकि हामी मानिस हो, मानिस भएपछि मानिसकै दुःख हामीले बुझ्नुपर्ने हुन्छ र एकदमै धेरैभन्दा धेरै हाम्रो सरले गर्नुभएको छ यो काम र सरलाई विशेष धन्यवाद। र तपाईँ अब हिजो आज केमा विशेष चाहिँ व्यस्त हुनुहुन्छ? म अहिले चाहिँ व्यस्त चाहिँ म सामाजिक क्षेत्रमै व्यस्त छु, किनभने अहिले कोरोनाले गरेर पनि अब विभिन्न मेरो बिजनेसहरू चाहिँ अब वास्तवमा भन्नुपर्दाखेरि ठप्प नै छ, काम गर्ने त्यस्तो वातावरण नै छैन अहिले। र अहिले चाहिँ म भन्नुपर्दाखेरि सामाजिक क्षेत्रमै म प्राय बिहानदेखि बेलुकासम्म म व्यस्त नै छु। भनेपछि समाजको लागि व्यस्त हुनुहुन्छ? हजुर। भनेपछि एकदमै धेरैभन्दा धेरै राम्रो, आफूलाई ठाउँमा राखेर समाजको लागि चाहिँ एकदमै लागु परिरहनु भएको छ, धेरै सेवा गरिरहनु भएको छ। हजुरको यो मन होइन, हजुरको यो माया सधैँभरि समाजलाई भइराखोस् र समाजले पनि तपाईँलाई एकदमै धेरैभन्दा धेरै माया गरिरहनु भएको छ र पक्कै पनि हजुरले जति गर्नुभयो त्यति समाजले पनि गर्नुभएको छ र एकदमै अहिले हेरिरहनु भएको छ उमा अनलाइन टिभी र फेरि पनि सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। र आज हामी विशेष कुरा गरिरहेका छौँ एउटा हाम्रो समाजसेवी हाम्रो वरिष्ठ सरसँग र उहाँकै हामी विशेष अफिसमा आएका छौँ र तपाईँले हेरिरहनु भएको छ र हामी अझै पनि उहाँसँग फेरि पनि अरू कुराहरू बुझ्ने कोसिस गर्नेछौँ र उहाँले के गर्नुभएको छ र आउने योजनाहरू के छ त्यो हामी बुझ्ने गर्नेछौँ र हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। र समाजको सेवा गर्नको लागि त धेरै चुनौती छ नि, यो पनि हजुरलाई मैले सोध्नु चाहेँ, जनता बुझ्न चाहन्छ भनिदिनुहोस् न, अलिकति धेरै चुनौती छ नि त, गाह्रै छ, तपाईँ यसलाई चाहिँ कसरी कुन तरिकाले चाहिँ कुनले चाहिँ तपाईँ बुझ्न चाहनुहुन्छ? अवश्य पनि समाज सेवा गर्छु भनेर मात्रै पनि हुँदैन, मनले मात्रै पनि हुँदैन रहेछ, धन पनि चाहिने रहेछ र सबैभन्दा ठुलो कुरा चाहिँ समाज सेवा गर्ने मान्छेको टाइमको कुरा आउँछ, यस्तै गरिकन लगनशीलताको कुरा आउँछ। किनभने समाज सेवाको पनि धेरैवटा परिभाषा हुँदो रहेछ। कति चाहिँ अब आफूले आफ्नो चाहिँ परिचय बढाउनुको लागि पनि समाज सेवामा लाग्नु हुँदो रहेछ र यो समाज सेवा गर्ने पनि विभिन्न चाहिँ तरिकाहरू हुँदो रहेछन् र जस्तो धेरैले चाहिँ कतिले चाहिँ अब एउटा भनौँ यो अन्यथा नलागोस् र कतिले चाहिँ एउटा देखावटी रूपमा पनि समाजसेवा गरिराख्नु भएको छ, कतिले चाहिँ समाजसेवाको नाममा चाहिँ राजनीतिकरण पनि गरिराख्नु भएको छ यहाँनिर होइन। र यो मनैबाट चाहिँ एउटा गरिब दुखी असहाय अशक्तको चाहिँ उद्धार गर्छु भनेर लाग्ने चाहिँ धेरै बहुत नै मैले समाजमा पाएका छौँ। सबै त्यस्तो त हुनुहुन्न, तर कोही व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ अब समाजसेवाको नाममा चाहिँ राजनीतिकरण गरिराख्नु भएको छ होइन, कसैले चाहिँ अब समाजसेवाको नाममा चाहिँ दुरुपयोग पनि भइरहेको छ होइन। र चुनौतीहरू धेरै छन्, किन भन्दाखेरि मैले अघि पनि भने सबैभन्दा ठुलो कुरा त टाइम र डेडिकेसन है, र टाइम र डेडिकेसन यति समय दिनुपर्छ। अब मलाई कहिलेकाहीँ 12 बजे 1 बजे राति पनि फोन आउँछ, कसैलाई ब्लड चाहियो भन्छ, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ अपरेसन गर्ने पैसा छैन भनेर चाहिँ फोन गर्छ र त्यस्तै गरिकन कुनै ठाउँमा चाहिँ हाम्रो चुला नै जलेन, तपाईँ होप धरानको अध्यक्ष हुनुहुँदो रहेछ निश्चलजी, हामीलाई चाहिँ के राहत पाए हुन्थ्यो भन्ने पनि धेरै नै हुनुहुन्छ होइन। र कति चाहिँ यो सबै कुरा चाहिँ फेरि कुरा आउँदो रहेछ आर्थिक पाठ, किन भन्दाखेरि हामीले सधैँ आफ्नो गोजीबाट गर्नु पनि धेरै नै गाह्रो हुँदो रहेछ होइन। किनभने अब गर्छु भन्ने मन हुँदा हुँदा पनि कति धनले पनि सपोर्ट हुँदैन। र हाम्रो होप धरान चाहिँ के छ भन्दाखेरि होप धरान चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ एउटा पुलको चाहिँ काम गरिरहेका छौँ। हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि एउटा दिने व्यक्ति
र एउटा पीडितको बिचमा चाहिँ हामी चाहिँ एउटा पुल भएर चाहिँ जोड्ने काम गरिरहेका छौँ। किन भन्दाखेरि हामीले गरेको कुराहरू, हामीले गरेको जुन कामहरू छ, जुन हामीले गर्ने शैली छ, जुन हाम्रो एउटा पारदर्शिता छ र होप धरानले आज आएर धेरै मान्छेको चाहिँ विश्वास जितेको छ र हामीलाई चाहिँ धेरैवटा व्यक्तिहरूले चाहिँ त्यस्तो सहयोग गर्ने भावना भएको व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ कल गर्नुहुन्छ, निश्चलजी तपाईँको संस्थाले यति राम्रो काम गरिरहेछ, म पनि केही गर्न चाहन्छु, तपाईँको संस्था मार्फत चाहिँ हामीले कहाँ के गरौँ भनेर चाहिँ उहाँहरूले धेरैले कल गर्नुहुन्छ। त्यस्तै गरिकन धेरै सामाजिक संस्थाहरू हुनुहुन्छ जसले गर्नु चाहनुहुन्छ तर ठाउँ भेटिरहेको चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो टार्गेट भनेको चाहिँ वास्तवमा हामी चाहिँ एकदमै पीडित भएको व्यक्तिलाई नै हाम्रो चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो भावना रहेको छ र हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यस्तो पीडित व्यक्तिहरूलाई चाहिँ हामी खोज्छौँ। हाम्रो होप धरानको चाहिँ एउटा रिसर्च एन्ड डेभलपमेन्ट टिम जस्तो छ र हामीलाई धेरैले चाहिँ फोनबाट जानकारी गराउनुहुन्छ र हामी चाहिँ के गर्छौँ भन्दाखेरि कुनै ठाउँमा सहयोग गर्नुभन्दा अगाडि त्यो ठाउँमा गएर त्यसको विस्तृत जानकारी लिने, बुझेर मात्रै हामी गर्छौँ। किनभने हाम्रो थ्रुबाट गएको कुनै डोनेसन, हाम्रो थ्रुबाट गएको कुनै खाद्यान्न, हाम्रो थ्रुबाट गएको कुनै क्यास डोनेसनको चाहिँ मिसयुज नहोस्। किनभने मान्छेले आफ्नो दुःख पसिना मेहनतले दिएको जुन चिज हुन्छ त्यो चाहिँ सही व्यक्तिलाई सही ठाउँमा पुगोस् भन्ने हाम्रो अवधारणा हो र त्यो भएर चाहिँ हाम्रो एउटा रिसर्च एन्ड डेभलपमेन्ट टिम छ र हामी सो पीडितहरूको घरमा पहिला जान्छौँ, सम्बन्धित टिएलओहरूसँग भेट्छौँ, सम्बन्धित वडा अध्यक्षहरूसँग भेटेर उसको चाहिँ विस्तृत जानकारी लिइसकेपछि हामी उसको चाहिँ एउटा डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँछौँ र त्यो कुरा हाम्रो संस्थामा आएर फेरि हामी डिस्कस गरेर अनि मात्रै चाहिँ हामी त्यो ठाउँमा चाहिँ सेवा प्रदान गर्छौँ। र यसरी चाहिँ हामीले काम गरिरहेको हुनाले आजको दिनमा चाहिँ आएर चाहिँ धेरै मानिसलाई चाहिँ एउटा के विश्वास छ भने होप धरानले गरेको ठाउँ, होप धरानले गरेको व्यक्ति चाहिँ वास्तवमा ऊ साँच्चैको पीडित नै छ र उसलाई जहाँ दिइन्छ त्यो चाहिँ एउटा सही ठाउँमा चाहिँ एउटा होप धरानले बाटो देखाइदिन्छ भन्ने चाहिँ अवधारणा बनिसकेको छ र त्यही भएर मैले अघि पनि भने कि होप धरान भनेको चाहिँ एउटा पुलको काम गर्छौँ। हामी जोड्छौँ, हामी चाहिँ दिने, हामी चाहिँ दाता र चाहिँ हामी चाहिँ पीडितको बिचमा चाहिँ एउटा पुलको काम गर्छौँ। र तपाईँलाई जानकारी गरौँ कि हाम्रो होप धरानमा हाम्रो अहिलेसम्मको कोषमा हामी 0 ब्यालेन्स संस्था हो। अहिले पनि हामीसँग कुनै पैसा छैन। किनभने हामी चाहिँ के गर्छौँ भन्दाखेरि जस्तो हामीलाई कसैले सहयोग गर्नुहुन्छ त्यही कुरा चाहिँ हामी भोलिपल्टको दिन चाहिँ गएर हामी पीडितलाई चाहिँ लगेर चाहिँ हस्तान्तरण गरिहाल्छौँ। भनेपछि हामीसँग अहिलेसम्म कुनै ब्यालेन्सै छैन। हामी चाहिँ एउटा 0 ब्यालेन्स अर्गनाइजेसन हो र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र आगामी दिनमा पनि हाम्रो चाहिँ काम गर्ने चाहिँ तरिका यसरी नै रहन्छ। भनेपछि तपाईँहरू 0 ब्यालेन्समा भएर पनि तपाईँले यति धेरै सेवा गरिरहनु भएको छ, एकदम कस्तो लाग्छ? दुःख लाग्छ कि सुख लाग्छ? एउटा अनुभव एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। होइन, यो 0 ब्यालेन्स भन्ने बित्तिकै हामी होप धरानबाट आफूले व्यक्तिगत पनि गर्दैनौँ भन्दैनौँ, हामीले गरिरहेछौँ। जस्तो धरानमा एउटा के छ भन्दाखेरि बर्थडे मनाउने, एनिभर्सरी मनाउने हाम्रो चाहिँ एउटा के छ भने तपाईँले देखिराख्नु भएको होला विभिन्न सामाजिक सञ्जालमा पनि कि होप धरानसँग आबद्ध भएको सदस्यहरूले आफ्नो बर्थडे चाहिँ प्राय हामी कुनै वृद्ध आश्रम, कुनै चाहिँ तपाईँको अपाङ्ग आश्रम, कुनै चाहिँ तपाईँको चाहिँ अनाथ आश्रममा चाहिँ हामीले सेलिब्रेट गरेर देखिराख्नु भएको हुन्छ। कहीँ चाहिँ हामीले स्टेसनरी प्रदान गरिरहेका हुन्छौँ भने कहिले बिमारीको लागि चाहिँ हामीले चाहिँ दबाई प्रदान गरिरहेका हुन्छौँ, कसैको हामीले घर बनाइदिइरहेका हुन्छौँ, कसैको चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ खाद्यान्न नै दिएर पनि सहयोग गरिरहेका हुन्छौँ। र सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि, यो नै सबैभन्दा ठुलो कुरा चाहिँ हामीले पाएका छौँ, यो आत्मसन्तुष्टि भन्ने कुरा। किन भन्दाखेरि यो कस्तो भन्दाखेरि मान्छेको विश्वास जित्नु नै ठुलो कुरा रहेछ। हामी 0 ब्यालेन्स भए तापनि हाम्रो थ्रुबाट चाहिँ तपाईँको गइरहेको छ, हाम्रो नाम नै आइरहेको छ, त्यो नै हाम्रो चाहिँ ठुलो उपलब्धि हामी सम्झिन्छौँ। किनभने मान्छेलाई सही ठाउँ, सही व्यक्ति, सही पीडितसम्म पुर्याउने काम जुन होप धरानले गरिरहेको छ, उहाँहरूको विशेष सहयोग
र हामीले जहिले पनि भन्ने गरेका छौँ उहाँहरूको चाहिँ विशेष सहयोग उहाँहरूलाई त हामी सहयोगी हातहरूलाई त हामी छुटाउँदैनौँ उहाँहरूको विशेष सहयोग होप धरानको आयोजनामा र फल्ला फल्ला व्यक्तिको चाहिँ विशेष सहयोगमा चाहिँ यस्तो कार्यक्रम सम्पन्न भयो भनेर चाहिँ हामीले यसरी नै काम गरिरहेका छौँ। भनेपछि जस होप धरान 0 भए तापनि मन एकदमै धनी छ, एकदमै सहयोग गरिरहनु भएको छ, त्यही भएर पनि आत्मा एकदमै सन्तोष एकदमै खुसी छ र यो सहयोग पक्कै पनि सदाभरि यसरी नै गरिराख्नु होला र होप धरानको अझै उन्नति प्रगति अझै बढोस् र जति हामीले नामहरू सुनेका छौँ होप धरानले यति धेरै गर्नुभएको छ अझै हामीले अझै सुन्न पाऊँ र यस्तै सहयोगहरू चाहिँ अरू यस्तै ठाउँमा चाहिँ पीडितहरूले पाऊँ होप धरानको थ्रुबाट र यो म यो भन्न चाहन्छु हाम्रो उमा अनलाइन टिभीमा र अहिलेसम्म हेरिरहनु भएको छ फेरि पनि उमा अनलाइन टिभी सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु हेरिदिन्छौँ र हामी अब लगभग अन्तिममा आइसकेको छौँ र अन्तिममा थोरै हामी केही कुरा राख्नेछौँ। हाम्रो विशेष आज पाहुना हाम्रो निश्चल सर हुनुहुन्छ, विशेष उहाँसँग फेरि पनि थोरै कुरा जोड्नेछौँ र आउनुहोस् फेरि उहाँले के भन्नुहुन्छ, उहाँले गर्नुभएका कामहरू अझै आउने योजनाहरू के छन् र म हजुरलाई फेरि पनि सोध्न चाहे गरिब दुखी सडक बालबालिकालाई यति धेरै सहयोग गरिरहनु भएको छ हजुरले नै शनिबार त जहिले पनि हजुरले खाना खुवाइरहनु भएको छ त्यो मैले देखिरहेको छु र मैले नभएर धरानवासी जनताले र देश विदेशमा छरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ कि होप धरानले यति धेरै राम्रो गरिरहनु भएको छ र विशेष हाम्रो निश्चलजी हाम्रो निश्चल सरले गर्नुभएको छ उहाँको थ्रुबाट विशेष चाहिँ सायद धरानमा यसरी चाहिँ यहाँ सडक बालबालिकालाई चाहिँ यसरी कसैले पनि खाना खुवाउनु भएको छैन जस्तो लाग्छ मलाई। उहाँले चाहिँ खुवाउनु भएको छ, यसरी गरिरहनु भएको छ र यसरी गर्नुको लागि चाहिँ तपाईँलाई आर्थिकको त एकदम गाह्रो हुन्छ नि त, आर्थिक चाहिँ कहाँबाट जुटाउनुहुन्छ यो दर्शकहरूलाई जनाइदिनुहोस्। निकै जटिल प्रश्न हो यो। अब कस्तो छ भन्दाखेरि अहिले चाहिँ अब हामीले सडक बालबालिकालाई चाहिँ अहिले सडकमा खाना खुवाउँदैनौँ, किन भन्दाखेरि पहिला योभन्दा अगाडि चाहिँ हामीले सडकमा हरेक हप्ता एक छाक खाना खुवाउने हाम्रो मासु भात नै खुवाउने योजना थियो। त्यो पछि हामीले प्रदेश सरकारको संयोजकतामा चाहिँ एकचोटि धरान उपमहानगरपालिकाको सक्रिय भूमिकामा चाहिँ सडक बालबालिकाहरूलाई चाहिँ उठाएर काठमाडौँमा चाहिँ रिहेबिलिटेट गर्न लगिएको थियो र त्यो पछि चाहिँ लगतै कोभिड-19 को कारणले गरेर धरान उपमहानगरपालिकाको पहलमा र विभिन्न सहयोगी संस्था र विशेष होप धरानको सहयोगमा चाहिँ हामीले चाहिँ भएभरको सडकमा रहनुभएको सडक मानवहरूलाई चाहिँ हामीले चाहिँ धरान उपमहानगरपालिकाको योजना अन्तर्गत हामीले चाहिँ गएर चाहिँ लाङ्गाली क्वारेन्टाइनमा चाहिँ उहाँहरूलाई चाहिँ स्थापित गराएको थियौँ। त्यो चाहिँ वैशाख 1 गते हामीले चाहिँ बाटोबाट भएको सम्पूर्णलाई उठाएर चाहिँ लगेर चाहिँ हामीले लाङ्गाली क्वारेन्टाइनमा राखेका थियौँ र त्यहाँनिर त्यतिखेर चाहिँ 106 जना सडक मानवहरू हुनुहुन्थ्यो र त्यहाँनिर चाहिँ होप धरानको सहकार्यमा चाहिँ हामीले चाहिँ त्यहाँ बिहान चाहिँ तपाईँको एक छाक खाना चाहिँ तपाईँको त्यहाँको सडक मानवहरूलाई चाहिँ खुवाउने हामीले एउटा क्याम्पेन चलाएको थियो र यसमा चाहिँ मलाई खुसी लाग्छ अरू ठाउँ हेरेर चाहिँ सबैभन्दा धेरै चाहिँ धरानमा चाहिँ सहयोगी मनहरू धेरै नै रहेछन् र जुन कार्य हामीले गरिरहेका थियौँ त्यसमा हामीलाई धरानको विभिन्न सङ्घ संस्था व्यक्ति तपाईँको चाहिँ यहाँको चाहिँ व्यापारीहरूदेखि लिएर सम्पूर्णले चाहिँ हामीलाई त्यो खानाहरू खुवाउनुको लागि चाहिँ स्पोन्सर गरिदिनु भएको थियो र हामीले चाहिँ त्यतिखेर केटरिङ गरेको थियौँ। हामीले चाहिँ तपाईँको चाहिँ केटरिङ गरेर चाहिँ हामीले पर प्याकेटको हिसाबमा चाहिँ खाना निकालेर चाहिँ तपाईँको त्यसरी चाहिँ खुवाउने गरेको थियौँ। त्यतिखेर चाहिँ हामीले एउटा दाल एउटा सब्जी र खाना चाहिँ 60 रुपियाँ पर प्याकेटको हिसाबले चाहिँ हामीले चाहिँ त्यहाँनिर लगेर खुवाउने गरेका थियौँ र हामीलाई वास्तवमा भन्नुपर्दाखेरि सहयोगको कहिले पनि अभाव भएन। यो चाहिँ म भगवानलाई एकदमै धन्यवाद म आभार प्रकट गर्न चाहन्छु किनभने राम्रो कामको लागि धरानवासीले धेरै सपोर्ट गर्नुहुने रहेछ र मलाई धेरै फोन आउनु थाल्यो। होप धरान निश्चलजी होप धरानले चाहिँ यसरी खाना खुवाउँदै हुनुहुँदो रहेछ, तपाईँहरूले खाजा खुवाउँदै हुनुहुँदो रहेछ, ल आजको खाना चाहिँ मेरो संस्थाबाट
र हामीलाई चाहिँ फेरि हाम्रो एउटा चाहिँ सिद्धान्त के छ भनेखेरि हाम्रो होप धरानमा हामी चाहिँ यो जात धर्म सम्प्रदायभन्दा पनि पहिला चाहिँ मानव बनेर चाहिँ सेवा गर्ने चाहिँ प्रण गर्नुपर्छ भन्ने हाम्रो एउटा नारै छ। र किनभने यसमा हामी कुनै जात भात पनि छैन, यसमा कुनै राजनीतिकरण पनि छैन, र यसमा हामीले चाहिँ कुनै पनि त्यस्तो स्पेसिफिक सम्प्रदायलाई लिएर काम गरेका छैनौँ। हामीले चाहिँ यो एकदमै ओपन छ, यसमा चाहिँ जुनै जात धर्मको मान्छे पनि आउन सक्नुहुन्छ होइन। र त्यो कुराले पनि होला हामीलाई चाहिँ यति बिना चाहिँ धरानमा सहयोग आयो। हामीलाई चाहिँ तपाईँको चाहिँ क्रिस्चियन चर्चहरूबाट पनि त्यतिकै सहयोग आएको थियो, गुम्बाबाट पनि सहयोग आयो, त्यस्तै गरिकन विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका व्यक्तिहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो होइन। त्यसकारण हाम्रो चाहिँ यो अभियानमा चाहिँ हामीलाई चाहिँ एकदमै धेरै सहयोग पुर्याउने चाहिँ हाम्रो यहाँकै धरानवासीहरूलाई चाहिँ म धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र खाना मात्रै नभएर त्यहाँ चाहिँ उहाँहरूलाई चाहिने चाहिँ तपाईँको चाहिँ हाफ प्यान्टदेखि लिएर तपाईँको चाहिँ अब हाम्रो चाहिँ महिलाहरूको लागि चाहिँ तपाईँको लुङ्गीदेखि लिएर तौलियादेखि लिएर नुहाउने साबुनदेखि लिएर टुथपेस्टदेखि लिएर ब्रसदेखि लिएर तपाईँको बाल्टीदेखि लिएर तपाईँको चाहिँ मगदेखि लिएर उहाँहरूलाई चाहिने जुन दैनिक उपभोग सामग्रीहरू चाहिने खानाको साथसाथमा त्यो पनि उहाँहरूले चाहिँ उपलब्ध गराएर हामीलाई चाहिँ धेरै नै सहयोग पुर्याइदिनु भएको थियो होइन। र तपाईँको चाहिँ दिउँसोको खाजा पनि हामीले चाहिँ त्यसरी नै हामीले चाहिँ दिउँसोको खाजा पनि त्यहाँ प्रोभाइड गरेको थियौँ। र लाङ्गाली क्वारेन्टाइनमा हामीले 53 दिन काम गऱ्यौँ। त्यो पछि चाहिँ हाम्रो कार्य व्यस्तताले हामीले छोड्नुपर्ने हाम्रो बाध्यता भयो होइन। अनि अहिले आएर यो लकडाउनको सेकेन्ड फेजमा आएर नगरपालिकाले अहिले यो लाङ्गाली क्वारेन्टाइनमा रहनुभएका सडक मानवहरू जो हुनुहुन्थ्यो त्यहाँनिर अहिले आएर यो सेकेन्ड फेजको लकडाउनमा चाहिँ साउन 1 गतेदेखि साउन यो तपाईँको 3 महिनाको लागि चाहिँ अहिले इटरीको माया घर जो हाम्रो संस्थापक अध्यक्ष हाम्रो राधिका दासी माताजी हुनुहुन्छ उहाँलाई चाहिँ यसको चाहिँ अहिले उहाँहरूलाई चाहिँ यो म्यानेजमेन्ट सुम्पिएको छ। र यसमा पनि हाम्रो होप धरानको चाहिँ सहकार्य चाहिँ अहिलेसम्म पनि बन्द भएको छैन। हामीले अहिले पनि जुन माया घरले व्यवस्थापन गरे तापनि अहिले हाम्रो चाहिँ मेरो आफन्तहरूको चाहिँ एउटा लोकलक्ष्मी स्मृति प्रतिष्ठान भन्ने छ र हामीले चाहिँ यो तपाईँको चाहिँ सडकमा प्लस हाम्रो चाहिँ यो चाहिँ तपाईँको दैनिक ज्याला मजदुरी गर्नेहरूको लागि चाहिँ हामीले एउटा भानेचोकमा चाहिँ फ्री खाना खुवाउने क्याम्पेन सुरु गरेको थियौँ। तर यो लकडाउन खोलेर होला त्यहाँ त्यति मान्छे नआएको हुनाले अहिले हामीले माया घरले जुन व्यवस्थापन हेरे तापनि जुन नगरपालिकाद्वारा चाहिँ सञ्चालित जुन लाङ्गाली क्वारेन्टाइन छ अहिले चाहिँ यो खाना खुवाउने कार्य चाहिँ अहिले हामीले बिहानको 1 छाक हाम्रो लोकलक्ष्मी स्मृति प्रतिष्ठान हाम्रो राजीव दाई रञ्जीव दाई मेरो दाईहरू हुनुहुन्छ मैले चाहिँ उहाँहरूलाई आग्रह गरेर चाहिँ हो सहकार्य गरेर अहिले बिहानको 1 छाक खाना हामीले त्यहाँ खुवाउँदैछौँ। र यो चाहिँ हामीले 1 महिना खुवाउने भनेर नगरपालिकासँग हामीले अग्रिमेन्ट गरेको थियौँ र केही दिन अगाडि मात्रै हामीले चाहिँ यसलाई चाहिँ बढाएर चाहिँ 3 महिनासम्म खुवाउने अहिले योजना हाम्रो चलिरहेको छ र हामीले असोज 1 गतेदेखि तल खाना खुवाइरहेको छौँ। र यस्तै गरिकन दिउँसोको खाजा पनि होप धरानले विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर दिउँसोको खाजा पनि हामीले चाहिँ त्यहाँ रहेका 60 जना सडक महानुभावहरूलाई हामीले दिनौ जस्तो खाजा पनि खुवाउने चाहिँ हाम्रो अभियान चलिरहेको छ। भने चाहिँ एकदमै धेरै राम्रो गरिरहनु भएको छ। जस होप धरानले यति धेरै राम्रो गरिरहनु भएको छ र विशेष त धरानका हाम्रो आदरणीय हाम्रो सहयोगी हाम्रो मनहरू हाम्रो जति हुनुहुन्छ संस्थापक अरूका दिदी दाईहरू हुनुहुन्छ उहाँले पनि धेरै नै सहयोग गर्नुभएको छ र प्लस चाहिँ हाम्रो होप धरानले र यसरी नै अझै गर्दै जानु होला र अझै यस्तै सहयोगहरू तपाईँले पाउँदै गर्नुहोला र तपाईँको थ्रुबाट चाहिँ जति पीडितहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै सहयोग गर्दै जानुहोला। यही म एकदमै हजुरलाई भन्न चाहन्छु। हृदयदेखिको नै एकदमै खुसी लाग्छ कि हजुरले यो काम गरेको देख्दाखेरि मलाई पनि खुसी लाग्छ क्या। जे जस्तो भए पनि यस्तो महामारीमा पनि दिन रात नभनिकन सहयोग गरिरहनु भएको छ। सायद तपाईँ जस्तो मानिस अझै 2-3 जना भए चाहिँ सायद नेपालमा राम्रै हुन्थ्यो होला जस्तो लाग्छ कि। कति पीडितहरूले चाहिँ अब होइन दुःख झेलेर चाहिँ बस्नु पर्थेन होला, कति भोक तिर्खा भएर बस्नु पर्थेन होला जस्तो लाग्छ मलाई। साँच्चीलाई देख्दाखेरि साह्रै दुःख लाग्छ। सो ठिकै छ, यता हामी नजाउँ होइन। सो
हामी अन्तिममा नै अब आइसकेका छौँ र अन्तिममा चाहिँ हाम्रो निश्चल सरले चाहिँ के भन्न चाहन्छु हाम्रो जनताहरूलाई र हजुरलाई लागेका केही कुराहरू मैले भन्न छुटेका छ जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ हजुरले। म यही भन्न चाहन्छु कि हामी चाहिँ एउटा समाजमा बसिसकेपछि यो सामाजिक दायित्वबाट चाहिँ हामी पन्सिने कोसिस नगरौँ हैन। हामीले सक्ने हामीले जे जति सकिन्छ आफ्नो बलबुताले हैन। आखिरी लास्टमा मरेर लाने हामीले केही पनि रहेन रहेछ हैन। हामीले यो 2 दिनको चाहिँ यो जिन्दगीमा हामी एकअर्कासँग झगडा गरेर दुनिया गरेर धन सम्पत्तिको लागि भनेर हामी चाहिँ मरिमेट्छौँ। तर आखिरी अन्त्यमा जाँदाखेरि चाहिँ हामी गाडिँदा होस् या जलाइँदा होस् हामी नाङ्गै नै जानुपर्छ भनेपछि कमसेकम हामीले बाँच्ने ज्यालसम्म हामीले सक्ने चाहिँ हामीले गरौँ। हामीले सेवा भन्ने कुरा गर्दाखेरि हामी आफैलाई नै एउटा आत्मसन्तुष्टि पाउने कुरा हो यो हैन। एउटा आत्मसन्तुष्टि पनि पाइन्छ यसमा र साथसाथै एउटा चाहिँ गरिब दुखीहरूलाई चाहिँ यसरी हामीले लागि परेर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो क्षमताले गर्यौँ भने अवश्य पनि यो समाज अझै सुन्दर हुन्छ भन्ने मलाई पूर्ण विश्वास लाग्छ। र हजुरहरूले आफ्नो व्यक्तिगत तरिकाले गर्न नसक्नु भए तापनि यदि तपाईहरू चाहिँ त्यस्तो गरिब दुखी असहाय अशक्तहरूलाई चाहिँ तपाईहरूले सेवा गर्न चाहनुहुन्छ भने होप धरानले जहिले पनि पुलको काम गर्ने नै छ र तपाईहरूले हामीलाई सम्झिनु होला र जतिखेर जहाँ भन्नुभयो भने पनि हामी तत्पर छौँ यो सेवा गर्नका लागि। र यति भन्दै म सम्पूर्ण धरानवासी तथा यो उमा अनलाइन टेलिभिजन हेरिराख्नु भएका दर्शकवृन्दहरूलाई चाहिँ भनिन्छ नि प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छ र यो कुराले नै सबै कुरा स्पष्ट आउँछ होला। त्यसकारण सेवाको भावना लिएर अगाडि बढ्नुहोस् र वास्तवमा यो गर्नुभयो भने तपाईको जीवन अझै नै सुन्दर हुनेछ। यो चाहिँ मेरो अनुभव हो। यही अनुभव म तपाईहरुलाई शेयर गर्न चाहन्छु। अहिलेसम्म हेरिरहनु भएको थियो उमा अनलाइन टिभी र पक्कै पनि हामी जस्तो आयो त्यस्तै जानु छ। आउँदाखेरि हामी नाङ्गै आयौँ, जाँदा पनि नाङ्गै जानु छ। र यति मात्रै हो कि हामी जानुभन्दा अगाडि चाहिँ एउटा राम्रो काम गरेर जाउँ किनकि हामी मानिस हौ, मानिस हामी बुझ्ने छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी गरिब दुखीलाई एकदमै धेरैभन्दा धेरै सहयोग गर्ने मन सबैको होस्। जस्तै हाम्रो निश्चल सरको छ त्यस्तै अरूको पनि होस् र हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि होप धरानलाई सम्झिनुहुन्छ र होप धरानको थ्रुबाट चाहिँ एकदम गरिब दुखीलाई चाहिँ एकदमै पुर्याइदिनुहुन्छ उहाँको ठाउँ ठाउँमा उहाँको हात हातमा। र त्यति भन्दै अहिले चाहिँ हामी अब तपाईहरुको बीचबाट हामी छुट्न चाहन्छौँ र आजको विशेष पाहुना हाम्रो होप धरानका अध्यक्ष हाम्रो हुनुहुन्थ्यो निश्चल सर हुनुहुन्थ्यो र उहाँलाई धन्यवाद दिँदै हामी छुट्न चाहन्छौँ। अहिलेसम्म हेरिरहनु भएको उमा अनलाइन टिभी र फेरि पनि हामी यस्तै पाहुनालाई निम्ताउनेछौँ र हेर्दै गर्नुहोला उमा अनलाइन टिभी। हस्त नमस्ते, जय नेपाल, जय